लास्ट क्लासमा हामीहरूले चाहिँ सेकेन्ड नर्मल फर्मसम्म हेरेका थियौँ। अब आज चाहिँ अरू भएको जति पनि छ नर्मल फर्म्सहरू, थर्ड नर्मल फर्म, बिसिएनएफ र फोर्थ नर्मल फर्म चाहिँ सकाउँछौँ। फर्स्टमा थर्ड नर्मल फर्ममा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्सी हुँदैन। A relation is in third normal form if there is no transitive dependency for non-prime attribute as well as it is in second normal form. पहिले त सेकेन्ड नर्मल फर्ममा हुनु पर्यो, थर्ड नर्मल फर्ममा हुनको लागि। त्यसैगरी ट्रान्जिटिभ डिपेन्डेन्सी चाहिँ हुन भएन है नन प्राइम एट्रिब्युट्सहरूको लागि। र relation is in 3 and F if at least one of the following conditions holds in every non-trivial functional dependency. Non-trivial functional dependency मा x implies y भयो भने x भनेको सुपर की हुनु पर्यो र y भनेको प्राइम एट्रिब्युट छ भने each element of y is a part of some candidate key र y को चाहिँ के हुनु पर्यो त क्यान्डिडेट की को के पार्ट चाहिँ हुनु पर्यो। इक्जाम्पलबाट क्लियरली बुझिन्छ। हेरौँ, स्टुडेन्ट नम्बर छ, स्टुडेन्ट नेम छ, स्टुडेन्ट स्टेट छ, स्टुडेन्ट कन्ट्री छ, स्टुडेन्ट एज छ हैन। र ट्रान्जिटिभ डिपेन्डेन्सी भने कस्तो हो पहिले सुरुमा त्यो बुझ्नु पर्यो। र हाम्रो ट्रान्जिटिभ डिपेन्डेन्सी चाहिँ हुन भएन। जस्तो ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको ए इम्प्लाइज बी छ र बी इम्प्लाइज सी छ। टु फङ्सनल डिपेन्डेन्सीज, यहाँनिर दुईटा फङ्सनल डिपेन्डेन्सी चाहिँ यस्तो फर्ममा छ, ए इम्प्लाइज बी, बी इम्प्लाइज सी भने हामीहरूको ए इम्प्लाइज सी लाई चाहिँ हामीहरूले ए इम्प्लाइज सी हुन्छ भने त्यसलाई हामीहरूले ट्रान्जिटिभ डिपेन्डेन्सी भन्छौँ। र यो गिभन टेबलमा हेर्ने हो भने के छ यहाँनिर स्टुडेन्ट नम्बर हैन, स्टुडेन्ट नेम चाहिँ स्टुडेन्ट नम्बरमा डिपेन्ड गर्छ। त्यसैगरी स्टुडेन्ट स्टेट, हाम्रो स्टुडेन्ट नम्बरबाट स्टुडेन्टको स्टेट पनि थाहा पाउन सक्छौँ र स्टुडेन्टको कन्ट्री चाहिँ स्टुडेन्ट स्टेटबाट थाहा पाउन सक्छौँ भने स्टुडेन्टको एज पनि स्टुडेन्ट नम्बरबाट थाहा पाउन सक्छौँ। यहाँनिर क्यान्डिडेट की भनेको स्टुडेन्ट नम्बर भयो र यो रिलेसनमा स्टुडेन्ट नम्बरले स्टुडेन्ट स्टेट थाहा हुन्छ, स्टुडेन्ट स्टेटले स्टुडेन्टको कन्ट्री थाहा हुन्छ भने ए इम्प्लाइज बी र बी इम्प्लाइज सी हुने भयो कि है। र यो ट्रु छ। सो स्टुडेन्ट कन्ट्री इज ट्रान्जिटिभली डिपेन्डेन्ट अन स्टुडेन्ट नम्बर। स्टुडेन्ट कन्ट्री चाहिँ ट्रान्जिटिभ बिहेभियरबाट स्टुडेन्ट नम्बरसम्म डिपेन्ड गर्छ। त्यो कारणले गर्दा यहाँ थर्ड नर्मल फर्ममा चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्सी चाहिँ हुनु भएन। रुलमै भनिसकेको छु मैले। र यसलाई चाहिँ अब हामीहरूको थर्ड नर्मल फर्ममा कन्भर्ट गर्नको लागि रिलेसनलाई डिकम्पोज गर्छौँ। रिलेसनलाई चाहिँ टुक्राउँछौँ। अब टुक्राउने बेला कस्तो छ हेरौँ त। पहिले सुरुमा स्टुडेन्ट नम्बर छ, स्टुडेन्ट नेम छ, स्टुडेन्ट स्टेट छ, कन्ट्री छ र एज छ है। अब यसलाई दुईटा टेबलमा कन्भर्ट गऱ्यौँ क्या हामीले। एउटा टेबललाई दुईटा टेबलमा चाहिँ त्यसलाई चाहिँ डिकम्पोज गऱ्यौँ, त्यसलाई चाहिँ टुकार्ने बेला स्टुडेन्ट भन्ने बित्तिकै यहाँनिर स्टुडेन्टमा चाहिँ स्टुडेन्ट नम्बर, स्टुडेन्टको नेम, स्टुडेन्टको स्टेट र स्टुडेन्टको एज राखेको छ। यो यहाँनिर चारवटा एट्रिब्युट्सहरू राखेर स्टुडेन्ट टेबल बनाए। त्यसै गरी अर्को एउटा टेबल थप्यो यहाँनिर, स्टुडेन्ट कन्ट्री भन्ने टेबल थप्यो जसमा चाहिँ स्टेट र कन्ट्री चाहिँ यहाँनिर आयो। र अब यो हुने बित्तिकै ट्रान्जिटिभ डिपेन्डेन्सी चाहिँ हरायो र यो थर्ड नर्मल फर्ममा चाहिँ छ। थर्ड नर्मल फर्ममा हुनको लागि ट्रान्जिटिभ डिपेन्डेन्सीलाई हटाउनु पर्यो। ए इम्प्लाइज बी, बी इम्प्लाइज सी छ भने ए इम्प्लाइज सी को कन्डिसन पनि त्यहाँनिर होल्ड गर्छ भने त्यस्तोलाई हामीहरूले ट्रान्जिटिभ डिपेन्डेन्सी भन्छौँ र त्यस्तो टाइपको ट्रान्जिटिभ डिपेन्डेन्सीलाई चाहिँ हटाउनु पर्यो। अब नेक्स्टमा छ बिसिएनएफ हैन। बिसिएनएफलाई बोइस कोड नर्मल फर्म भन्छौँ र अ रिलेसन आर इज इन बिसिएनएफ। एउटा रिलेसन आर चाहिँ बिसिएनएफमा कस्तो सिचुएसनमा हुन्छ त भन्दा फर एभ्री फङ्सनल डिपेन्डेन्सी, हरेक फङ्सनल डिपेन्डेन्सीको लागि लेफ्ट ह्यान्ड साइड चाहिँ के हुनु पर्यो, सुपर की हुनु पर्यो। एलएचएस चाहिँ सुपर की हुनु पर्यो है। र यस्तो सिचुएसनमा छ भने हामीहरूले त्यसलाई चाहिँ र हेर्छौँ भने अ रिलेसन इज इन बिसिएनएफ इफ इन एभ्री नन ट्राइबल फङ्सनल डिपेन्डेन्सी है। नन ट्राइबल फङ्सनल डिपेन्डेन्सीको लागि एक्स इम्प्लाइज वाइ छ भने एक्स भनेको के हुनु पर्यो, सुपर की हुनु पर्यो है। एक्स इम्प्लाइज वाइ छ भने वाइ चाहिँ सुपर की हुनु पर्यो। र यसको लागि एउटा इक्जाम्पल ल्याएको छ यहाँनिर। इक्जाम्पलबाट क्लियरली बुझिन्छ। इक्जाम्पलमा इम्प्लोइ टेबल छ। इम्प्लोइ टेबलमा इम्प्लोइ आइडी, इम्प्लोइको कन्ट्री, इम्प्लोइको डिपार्टमेन्ट, डिपार्टमेन्ट टाइप र इम्प्लोइ डिपार्टमेन्ट नम्बर है। इम्प्लोइ डिपार्टमेन्ट नम्बरले चाहिँ यो इम्प्लोइ भन्ने टेबल बनाएको छ। र अब यसको फङ्सनल डिपेन्डेन्सीहरू हेरौँ एकचोटि। यसको फङ्सनल डिपेन्डेन्सीहरू हेर्ने भने पहिले सुरुमा इम्प्लोइ आइडी इम्प्लाइज इम्प्लोइ कन्ट्री हैन। इम्प्लोइ आइडीबाट हामीहरूलाई इम्प्लोइको कन्ट्री थाहा हुनसक्छ। त्यसै गरी इम्प्लोइको डेप्थबाट चाहिँ हामीहरूले के थाहा हुनसक्छ त भन्दाखेरि डेप्थ टाइप र इम्प्लोइ डेप्थ नम्बर थाहा हुनसक्छ। भन्नुको मतलब इम्प्लोइको डिपार्टमेन्ट थाहा भयो भने
त्यसको डिपार्टमेन्टको टाइप र इम्प्लोइको डिपार्टमेन्टको नम्बर चाहिँ हामीलाई थाहा हुनसक्छ। यसरी हेर्ने भने हाम्रो क्यान्डिडेट कीहरू दुईटालाई चाहिँ हामीहरूले क्यान्डिडेट कीको एस्पेक्टमा हेर्न सक्छौँ। यहाँनिर फङ्सनल डिपेन्डेन्सीहरू हेर्दाखेरि एउटा चाहिँ इम्प्लोइ आइडी, अर्को चाहिँ इम्प्लोइ डेप्ट र यो टेबल चाहिँ हामीहरूको BCNF मा छैन। नाइदर इम्प्लोइ डिपार्टमेन्ट नर इम्प्लोइ आइडी आर अलोन किज। अब यिनीहरू दुईटा मध्ये एक्लै चाहिँ कुनै पनि हुन सक्दैन कि एक्लै चाहिँ कुनै पनि की हुन सक्दैन, त्यही भएर यो चाहिँ BCNF मा छैन। अब यसलाई चाहिँ BCNF मा कन्भर्ट गर्नको लागि फेरि हामीहरूले त्यही डिकम्पोज गर्नु पर्यो, टुकार्नु पर्यो र टुकारिसकेपछि कस्तो आउँछ त भन्दा पहिले सुरुमा इम्प्लोइको कन्ट्री टेबल बनाउनु पर्यो। एउटा इम्प्लोइबाट इम्प्लोइको कन्ट्री टेबल है। अब इम्प्लोइबाट इम्प्लोइको कन्ट्री टेबल बनाउने बेला इम्प्लोइ आइडी र इम्प्लोइको कन्ट्री निकाल्यो है, इम्प्लोइ आइडी इम्प्लोइको कन्ट्री। त्यसैगरी इम्प्लोइ डेप्ट टेबल बनाउनु पर्यो। भन्नुको मतलब इम्प्लोइ डिपार्टमेन्ट इम्प्लोइ डेप्ट हैन, डिपार्टमेन्ट टाइप र डिपार्टमेन्ट नम्बर, यसलाई पनि डिकम्पोज गर्नु पर्यो र इम्प्लोइ डेप्ट भन्ने डिपार्टमेन्ट भन्ने टेबल चाहिँ एउटा बनायौँ है। त्यसैगरी इम्प्लोइ डिपार्टमेन्ट म्यापिङ गर्ने एउटा टेबल बनाउनु पर्यो र त्यो टेबलको लागि चाहिँ के गर्नु पर्यो त भन्दा इम्प्लोइ आइडी एकातिरबाट ल्याउँछ भने इम्प्लोइ डेप्ट चाहिँ अर्को टेबलकोलाई ल्याउँछ। यो दुईटैलाई लिएर चाहिँ के गरायो त इम्प्लोइ डेप्ट म्यापिङको लागि चाहिँ एउटा टेबल बनायो है। यो यति गर्ने बित्तिकै अब हामीहरूले अब यहाँनिर हेरौँ त एकचोटि अब फङ्सनल डिपेन्डेन्सी कस्तो छ, क्यान्डिडेट किजहरू कसरी युज गरेछ। फङ्सनल डिपेन्डेन्सी हेर्छौँ भने इम्प्लोइ आइडीबाट हामीहरूले इम्प्लोइको कन्ट्री निकाल्न सक्छौँ। इम्प्लोइको डेप्टबाट चाहिँ हामीहरूले डेप्ट टाइप र इम्प्लोइ डेप्ट नम्बर चाहिँ निकाल्न सक्छौँ। यहाँनिर फर्स्ट टेबलमा चाहिँ क्यान्डिडेट की इम्प्लोइ आइडी हुन्छ, सेकेन्ड टेबलमा चाहिँ क्यान्डिडेट की इम्प्लोइ डेप्ट हुन्छ भने थर्ड टेबलमा चाहिँ क्यान्डिडेट की इम्प्लोइ आइडी र इम्प्लोइ डेप्ट दुईटैलाई मिलाएर हुन्छ। अब यसलाई हेर्छौँ भने नाउ दिस इज इन BCNF बिकज लेफ्ट साइड पार्ट अफ बोथ द फङ्सनल डिपेन्डेन्सी इज की। हाम्रो लेफ्ट ह्यान्ड साइड चाहिँ के हुनु पर्यो त की हुनु पर्यो। यसरी चाहिँ हामीले हेऱ्यौँ भने लेफ्ट ह्यान्ड साइड जहिले पनि हामीहरूको की आइराखेको छ र की आयो भने चाहिँ फङ्सनल डिपेन्डेन्सी। अब यहाँनिर इन्फर्मेसन लस पनि हुनु भएन, त्यही भएर हामीले थर्ड टेबल पनि क्रिएट गर्यौँ है। थर्ड टेबलमा पनि हामीले यसरी चाहिँ फङ्सनल डिपेन्डेन्सी चाहिँ हामीले अब्टेन गर्न सक्यौँ। अब नेक्स्ट टपिक छ हामीहरूको मल्टिभ्याल्युड डिपेन्डेन्सी एन्ड फोर्थ नर्मल फर्म हैन। मल्टिभ्याल्युड डिपेन्डेन्सी र फोर्थ नर्मल फर्मलाई हेरौँ।